बजेट अभावका कारण सो राष्ट्रिय गौरवको आयोजना अलपत्र परेको हो। प्रदेश सरकारले बजेटको व्यवस्था नगरेपछि आयोजना अलपत्र बन्न पुगेको कोशी रिफ्रेसमेन्ट सेन्टर सुनसरीका आयोजना प्रमुख मिलन आचार्यले बताए। आयोजना प्रमुख आचार्यले जग्गा अधिग्रहण समेत सकेर संरचना निर्माणको चरणलाई पहिलो फेजमा अघि बढाइएको भए पनि बजेट अभावले रिफ्रेसमेन्ट सेन्टरको भविष्य अन्यलमा परेको जानकारी दिए। उनका अनुसार पहिलो चरण अन्तर्गत अहिलेसम्म मात्रै 6.5% काम सम्पन्न भएको छ भने त्यसमा पनि पटक पटक गरिँदै आएको सर्वेले स्थानीयमा समेत अन्यलता बढाएको छ। उनले हतारमा प्रक्रिया थालिँदा कतिपय योजनाको डिपिआर नै बनेका छैनन्, जसले गर्दा समेत रिफ्रेसमेन्ट सेन्टर निर्माणको प्रक्रिया अघि बढ्नेमा दुविधा उत्पन्न गराएको बताए। अर्थ मन्त्रालयले बजेट धेरै महत्त्वाकांक्षी बनायो। अहिले देखिएको लगभग 6 अरब पैसा हामीले सम्झौता गरेअनुसार ठेकेदारहरूलाई तिर्नुपर्ने हुन्छ। प्रारम्भिक डिपिआरमा केही कामहरू छुटेकोले त्यो काम नगरी काम अगाडि बढाउन सकिन्न र भेरिएसन गर्न मन्त्रालय त्यति उत्सुक भए जस्तो मलाई लागेन। अब बजेटको व्यवस्था भयो भने र भेरिएसन गर्न पनि उत्सुक भयो भने हामी यो काम तुरन्त गर्नेछौँ। त्यस्तै कोशी गाउँपालिका सुनसरीका अध्यक्ष एयुब अन्सारीले बजेट अभावलाई मुख्य कारण बताउने आयोजना कार्यालय इनुरुवाले स्थानीयको साथ हुँदाहुँदै पनि सोचेअनुसारको काम भने अघि बढाउन नसकेको बताएका छन्। उनले प्रदेश सरकारले चासो नदिएको आयोजना व्यवहारिसी अवस्थामा पुग्न लागेको बताएका छन्। प्रदेशको ढिलासुस्तीले गर्दाखेरि यो प्रोजेक्टको ढिलाइ भएको हो। अब अहिलेसम्मको अवस्थामा 6-7% मात्रै प्रगति भएको विवरण चाहिँ देखिन्छ, तथ्याङ्कहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रदेश सरकारले ठेक्का लगाएको किन यसमा ढिलासुस्ती भयो, पैसा उनले किन दिन सकेन, यदि बजेटको यकिन थिएन भने ठेक्का किन गर्यो व्यवस्था भन्ने कुरा हो। यो प्रोजेक्टले गर्दाखेरि यो कोशी टप्पुलाई, यो सिमसार क्षेत्रलाई, यो भेगलाई रिफ्रेसमेन्ट सेन्टरले ठुलो बल पुर्याउँछ, यसलाई चाहिँ टुरिज्ममा बल पुर्याउँछ। त्यस कारणले यो योजना जसरी पनि जुनसुकै सरकार भए पनि यो योजनालाई सफल बनाउनुपर्छ भन्ने मेरो गाउँपालिकाको तर्फबाट यो माग रहेको छ। रिफ्रेसमेन्ट सेन्टर परियोजना अन्तर्गत त्यस क्षेत्रमा सुविधा सम्पन्न होटेल, 7 तल्ले कम्प्लेक्स हेल्थ पोस्ट भवन, पेट्रोल पम्प, बस पार्क, भ्यू टावर, स्विमिङ पुल र लिफ्ट सहितको आकाशीय पुल लगायतका संरचना निर्माण गरिनेछ। 2 चरणमा निर्माण कार्य थाल्ने गरी सुरु भएको परियोजना अन्तर्गत पहिलो चरणमा अहिलेसम्म जग्गा अधिग्रहण र माटो पुर्ने बाहेकका अन्य कुनै पनि काम हुन सकेको छैन।